साथीभाइहरू तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल टेक नेपालमा र तपाईहरु हाम्रो च्यानल टेक नेपाल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छ भने छिटो भन्दा हाम्रो च्यानल टेक नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र यस भिडियोबाट केही पनि मद्दत मिल्यो भने प्लिज यस भिडियोलाई लाइक गर्न नबिर्सनु। फ्रेन्ड्स यस भिडियोमा बताउन गएको छु कसैले आफ्नो च्यानल जस्तो एउटा च्यानलमा धेरै सब्स्क्राइब छ मेरो भन्नुको अर्थ एउटा च्यानलमा धेरै सब्स्क्राइब छ र अर्को च्यानलमा भर्खर च्यानल खोलेको छ त्यसमा सब्स्क्राइब छैन भने ऊ चाहिँ आफ्नो च्यानलमा आफ्नो बढी सब्स्क्राइब भएको च्यानलमा दोस्रो च्यानललाई लिंकलाई जोड्छ होम च्यानलमा लिंकलाई जोड्छ। त्यो कसरी जोड्नु जस्तै तपाईहरु अहिले स्क्रिनमा हेर्नुहुन्छ एउटा मैले टेक्निकल नेपालमा दोस्रो म आफ्नो नेक्स्ट च्यानललाई जोडेको छु त्यो च्यानललाई कसरी जोड्ने त्यही आज यस भिडियो हामी छलफल गर्ने छौं। त ल त फ्रेन्ड्स आजको यस भिडियोलाई हामी स्टार्ट गरौँ। यसको लागि सर्वप्रथम तपाईलाई YouTube च्यानल खोल्नुस् र युट्युबबाट युट्युब खोल्नु र डेस्कटपमा टिक लगाउनु। त्यसपछि यहाँ आउनुहुन्छ म आफ्नो टेक्निकल नेपाललाई सिङ्गिन हुँदैछु म इमेल एड्रेस दियो अनि फेरि नेक्स्ट गरे त्यसपछि पासपोर्ट दिएर म आफ्नो यो युट्युबमा लगइन हुन्छु। तपाई लगइन भएपछि म लगइन भएपछि तपाई माई च्यानलमा जानुस्। माई च्यानल पक्नुस् फ्रेन्ड्स अलि नेट स्लो भइहाल्यो अहिले। यसरी माई च्यानलमा जानुस्। माई च्यानलमा गएपछि तपाई यहाँ हेर्नुहुन्छ भिडियो म्यानेजरमा जानुस्। भिडियो म्यानेजरमा त्यसपछि यहाँ युट्युबको ड्याशबोर्ड देखा पर्छ तपाईलाई ड्याशबोर्ड युट्युबको ड्याशबोर्डमा क्लिक गर्नुस्। त्यसपछि यहाँ क्रिएट स्टुडियो च्यानलको लोगोमा क्लिक गर्नुस्। च्यानलको लोगो छ जुन हाम्रो माथि त्यसमा क्लिक गरी क्रिएट स्टुडियोमा जानुस्। त्यसपछि क्रिएट स्टुडियोमा क्लिक गरेपछि यहाँ हाम्रो टेक्निकल नेपाल क्रिएट स्टुडियोमा जानुस्। क्रिएट स्टुडियो त्यसपछि टेक्निकल नेपालको भ्यू च्यानल पर्छ त्यसमा क्लिक गर्नुस्। तब आफ्नो च्यानलको गर्नुस् भ्यू च्यानलमा क्लिक। त्यसपछि यहाँ आउनुस् म अलरेडी गरेको छु त्यसले यसलाई म अहिले डिलिट गर्दछु। यहाँ एडिटको अप्सनमा गएर म यसलाई डिलिट गर्छु रिमुभ गर्दछु अनि तपाईले म फेरि यहाँ हेर्नुस् फ्रेन्ड्स यहाँ तपाईलाई म्यानेज सेटिङ र कस्टमाइज सेटिङमा आउँछ। त्यसमा कस्टमाइज सेटिङमा क्लिक गर्नुस्। मेरोमा यहाँ एड सेक्सनमा क्लिक गरे त्यसपछि सिलेक्ट कन्टेन्टमा तपाई यो कस्टम ग्रुपिङ दिनुस्। कस्टम ग्रुपिङ यहाँ हेर्नुस् कस्टम ग्रुपिङमा टिक लगाएपछि ओके गर्नुस् र यहाँ एड च्यानलको अप्सन आयो त्यसमा क्लिक गर्नुस्। एड च्यानलमा क्लिक गरेपछि तपाई जुन आफ्नो च्यानललाई प्रमोट गर्नुहुन्छ आफ्नो टेक्निकल आफ्नो च्यानलमा लगाउनुहुन्छ त्यस च्यानलको टाइटल दिनुहुन्छ। जस्तै मेरो नेक्स्ट च्यानल मध्ये जो मेरो माई नेक्स्ट च्यानल प्लिज सब्स्क्राइब दिएपछि म नेक्स्ट च्यानलको आफ्नो लिंक दिन्छु जुन तपाईको तपाई आफ्नो च्यानलको लिंक दिनुस्। जस्तै मैले आफ्नो एमसी टिप्सी नेपालको लिंक दिँदै छु। यहाँ हेर्नुस् युट्युबमा गएपछि म अब सर्च बारमा सर्च गर्छु एमसी टिप्सी नेपाल पक्नु फ्रेन्ड्स म अब यसमा सर्च गर्छु एमसी टिप्सी नेपाल मेरो नेक्स्ट च्यानल हो। सब्स्क्राइब गर्न सक्नुहुन्छ तपाईहरु। यसमा पनि टेक्निकल भिडियोहरु म दिँदै राख्छु कहिले सधैँ त होइन कहिले। त्यसपछि यहाँ म आफ्नो एमसी टिप्स नेपालमा गएपछि म त्यसको लिंक लिएपछि यहाँ म पेस्ट गर्छु त्यसको लिंक। यहाँ हेर्नुस् यहाँ म त्यसको लिंक पेस्ट गर्छु। यहाँ पेस्टको अप्सनमा क्लिक गरे त्यसपछि एड अप्सन एडमा क्लिक गरे त्यसपछि हेर्नुस् मेरो यो एमसी टिप्स नेपाल च्यानल आयो। अब डनमा क्लिक गर्ने डन त्यसपछि यहाँ फेरि डनमा क्लिक गर्ने डनमा अनि हेर्नुस् यो सबभन्दा लास्टमा आयो हाम्रो च्यानलको लोगो। अब यसलाई माथि लग्नुपर्छ यसलाई। अब हेर्नुस् एकचोटि यसमा क्लिक गरी माथिको एरोमा क्लिक गरी माथि गर्न सक्नुहुन्छ। यसरी मैले माथि गरे त्यसपछि युट्युब च्यानलमा आफ्नो टेक्निकल नेपाल म आफ्नो युट्युब च्यानल खोलेर तपाईलाई अहिले हेराइदिन्छु। यहाँ हेर्नुस् म टेक्निकल नेपाललाई ओपन गरे त्यसपछि यहाँ हेर्नुस् मेरो अगाडिमा आउँछ हेर्नुस् यहाँ एमसी टिप्सी नेपाल माई नेक्स्ट च्यानल। यहाँ हेर्नुस् माई नेक्स्ट च्यानल प्लिज सब्स्क्राइब त्यसमा क्लिक गरेपछि म एमसी टिप्सी नेपालमा गएछु म आफ्नो च्यानलमा।